तसबी नमस्कार कार्यक्रम द रियल टकमा यहाँलाई स्वागत छ। म समीर कार्की। यो कार्यक्रम हरेक हप्ता बिहिबार राति 8:30 बजे, शुक्रबार बिहान 11 बजे र शनिबार दिउँसो 3 बजे देखाउने व्यवस्था गरिएको छ। हरेक हप्ता हामी हरेक व्यक्तित्वसँग भिन्न भिन्न विषयमा बहस अनि कुराकानी गर्छौँ। आज हामीसँग इटरी क्षेत्रका र प्रदेश एकका चर्चित व्यवसायी जसले इटरी उद्योग वाणिज्य सङ्घ यतिखेर नेतृत्व गरिराख्नु भएको छ, सफल व्यवसायी, सफल समाजसेवी, उद्योगपति भीम पौडेल हामीसँग हुनुहुन्छ। उहाँसँग आज हामी विशेष कुराकानी गर्छौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। तपाईँलाई देख्दा एउटा ऊर्जा पनि आउँछ र कुरा कहाँबाट गरौँ भनेर म आफै अन्यलमा पनि छु, होइन? व्यक्तिगत जीवनीबाट कुरा गरौँ कि व्यावसायिक जीवनीबाट कुरा गरौँ कि सामाजिक क्षेत्रबाट कुरा गरौँ, म आफै यतिखेर अन्यलमा छु, कताबाट कुरा गरौँ, होइन? त्योभन्दा पहिला तपाईँ उद्योग वाणिज्य सङ्घ इटरीको अध्यक्ष हुनुहुन्छ, अहिले नेतृत्व गरिराख्नु भएको छ। के छ अहिले उद्योग वाणिज्य सङ्घले पछिल्लो अवस्थामा इटरीमा त्यस्ता गतिविधिहरू के गरिरहेछ? हाम्रो इटरी उद्योग वाणिज्य सङ्घले यो कोभिडको पछि व्यवसायको स्थिति के कस्तो छ, कसरी व्यवसाय सञ्चालन गरिरहेछन् र व्यवसायलाई के गर्नुपर्छ भन्ने कुरामा हामी बजार अनुगमन गरिरहेछौँ। बजार वास्तवमा कोभिडको कारणले एकदमै अस्तव्यस्त भएको छ। हामीले व्यवसायलाई कसरी अगाडि लान सकिन्छ, व्यवसायलाई पुरानो अवस्थामा लान के गर्नुपर्छ भन्ने कुराको हामी होमवर्क गरिरहेछौँ। जस्तो यो कोरोना पछाडि यतिखेर व्यवसायीहरू लगभग उठ्ने प्रयास गरिराख्नु भएको छ, होइन? यो बेला चाहिँ ब्याङ्कले चाहिँ बडो ताकता गर्दो रहेछ, होइन? हामी कहाँ धेरै गुनासाहरू पनि आए, होइन? अब यो ब्याङ्कले चाहिँ कसरी चाहिँ यसलाई व्यवस्थापन, जुन ब्याङ्कलाई कसरी व्यवस्थापन गर्नलाई उद्योग वाणिज्य सङ्घले ब्याङ्क र व्यवसायको समीकरण भूमिका कसरी निर्वाह गरिरहेछ? अब यस्तो छ, यसमा नेपाल सरकारले पुनर्कर्जाको व्यवस्थापन गरेका छ र ब्याङ्कहरूले वास्तवमा केही ब्याङ्कहरूले व्यवसायलाई हदैसम्मको तागदा गरेको अवस्था छ। त्यसमा हामीले बेला बेलामा ब्याङ्कका सम्पूर्ण साथीहरूलाई, इटरी भएका ब्याङ्कर्सलाई बेला बेलामा हामीले गएर सम्झाउने पनि गरेका छौँ र भन्ने पनि गरेका छौँ। र वास्तवमा कोभिडको कारणले धेरै व्यवसायीले अहिलेको अवस्थामा पनि रेगुलर किस्ता तिर्न नसकेको अवस्था छ र कतिपय ब्याङ्कले चाहिँ साना व्यवसाय र सोझा व्यवसायीलाई पुरानो रेटमा, अहिले जुन सरकारले दिएको सहुलियत भन्दा पनि अलिकति महँगो रेटमा ब्याज लिइरहेको अवस्था हामीले बुझेका छौँ र ती ब्याङ्कहरूलाई हामीले खबरदारी पनि गरेका छौँ। जस्तै अब बेस रेटमा अहिले ब्याङ्कहरूले मोटामोटी बेस रेटमा 0.5-1% गरेर व्यवसायलाई लगानी गर्नुपर्ने, किनभने कोभिडको कारणले धेरै व्यवसाय अस्तव्यस्त भएका छन् र पहिले त 2%, 3% लिइरहेको अवस्था हो। र कतिपय ब्याङ्कले चाहिँ यो लिएको अवस्था हामीले बुझेका छौँ। यसलाई हामीले बारम्बार ब्याङ्कलाई सजेस्ट गराएका छौँ र हामीले अनुरोध पनि गरेका छौँ। तर ब्याङ्कहरूले खासै मानिरहेको छैन नि। यस्तो रह्यो, ब्याङ्कको नमान्ने भन्दा पनि राष्ट्र ब्याङ्कको सर्कुलर अनुसार ब्याङ्कले व्यवसायलाई सहुलियत दिनुपर्छ। तर ब्याङ्कले चाहिँ यहाँ दिइरहेको छैन। तर 70% ब्याङ्कहरूले दिइरहेको अवस्था हो। 70%, 30%ले चाहिँ अलिकति जबरजस्त गरेको अवस्था छ। यसमा हामीले राष्ट्र ब्याङ्कलाई अनुरोध गरेका छौँ र तत्कालै हामी यो साधारण सभा, हाम्रो 7 गते साधारण सभा छ, साधारण सभामा हामी हाम्रा अग्रज महासङ्घका पदाधिकारीहरूलाई हामी त्यो साधारण सभा मार्फत उहाँहरूलाई जानकारी गराउनेछौँ कि हाम्रा व्यवसायलाई ब्याङ्कर्सले केही मात्रामा बढी ब्याज लिएको कुरा अवगत गराउँछौँ र हामी महासङ्घ मार्फत राष्ट्र ब्याङ्कलाई झकझक्याउँछौँ। अब यो इटरीको जुन व्यवसायको कुरा गर्दाखेरि अहिलेसम्म इटरीमा कति सङ्ख्यामा चाहिँ व्यवसायीहरू रहेछन् इटरीमा? अब यस्तो छ, हाम्रो इटरी उपनगरपालिकाभित्र राजस्वको तथ्याङ्क अनुसार 21,000 हाराहारीमा दर्ता भएको अवस्था छ। तर हाम्रो उद्योग वाणिज्य सङ्घमा चाहिँ 6,105 व्यवसायीले दर्ता गरेर हामीसँग आबद्ध रहनु भएको छ र 21,000मा पनि धेरै व्यवसायीहरूले व्यवसाय छोडेको अवस्था छ। जस्तै 21,000 व्यवसाय भन्नुभयो, होइन?
जस्तै 21,000 व्यवसायीमा चाहिँ अघि छोडेको कुरा पनि गर्नुभयो। खास कारण चाहिँ के रहेछ? यो देशको राजनीतिक स्थितिले हो कि ब्याङ्कको चर्को ब्याजले हो कि अथवा व्यवसाय नजानेर जति व्यवसाय गरिरहनु भएको छ त्यो के कारण रहेछ? यस्तो छ, अब यो 21,000 मध्येमा चाहिँ के छ भने कुनै व्यवसायले 2टा व्यवसाय पनि दर्ता गरेको हुन्छ। किनभने एउटै परिवारमा 5 जनाको परिवारमा 3 जनाले दर्ता गरेका हुन्छ, कुनै कर्जा खानको लागि, कुनै व्यवसाय गर्नको लागि र कुनै सरकारी अनुदानको लागि गरेका हुन्छ। त्यसमध्ये धेरै व्यवसायहरू एक ठाउँबाट अर्को ठाउँ पलायन भएर जान, जस्तै यहाँबाट विराटचोक गयो भने यहाँको व्यवसाय छोडेर जानुपर्ने अवस्था छ। किनभने सुनसरीमा हुँदा त यहीँकोले चल्छ भने मोरमा जाँदाखेरि अर्को उहाँ दर्ता गर्नुपर्ने भएको कारणले यी अलिकति थोरै तलमाथि भएको हुनसक्छ। र हामीसँग 6100 मात्रै किन भए भन्ने कुरामा चाहिँ सबै व्यवसायीले उद्योग वाणिज्य दर्ता नगरेको अवस्था छ। अब हामीसँग 6100 छ र राजसभा 21,000 को तथ्याङ्क छ, ठुलो ग्याप छ। तर यसमा चाहिँ हामीले अब हाम्रो व्यवसायलाई हामीसँग तुरुन्त आबद्ध हुनु भनेर माइकिङ गर्ने, छलफल गर्ने, टोलमा गएर वार्डमा गएर व्यवसायलाई सम्झाउने कुरा हामीले अब यो तुरुन्तै गर्नेछौँ। जस्तै साना व्यवसायहरू छन्, जस्तै पान पसल भयो होइन, साना व्यवसायहरू, ढाका टोपीहरू भयो, जति साना व्यवसायहरू छन् होइन, यी व्यवसायहरूलाई चाहिँ व्यवसाय फस्टाउनुको लागि अथवा चाहिँ लगानी गर्नको लागि चाहिँ ब्याङ्कसँग जाने अथवा ब्याङ्कसँग चाहिँ गएर लगानी माग्ने, ब्याङ्किङ प्रक्रिया गर्ने पहुँच चाहिँ नभएको अथवा त्यहाँसम्म जाने क्षमता नभएको हुनाले गर्दाखेरि यो उद्योग वाणिज्य सङ्घले चाहिँ त्यस्ता खालको व्यवसायहरूलाई त्यस्ता कुनै कार्यक्रमहरू गर्दैछ या गरेका छैन? अहिले बेला गरिरहेका छौँ हामीले। साना व्यवसायलाई साना खालको कर्जा, जस्तै महिला कर्जा भनेर ब्याङ्कले, राष्ट्र ब्याङ्कले, नेपाल सरकारले भनौँ न 15 लाखसम्म बिना धितो दिइरहेको अवस्था छ। र नगरपालिकाले विशेष गरेर साना व्यवसायलाई ब्याङ्क मार्फत लघु कर्जा र फाइनेन्स कम्पनीले साना व्यवसायलाई धितो बिना पनि बेला दिने गरेको अवस्था छ। हामीले सानो व्यवसायलाई चाहिँ के गरिरहेका छौँ भने हामीसँग दर्ता आउने व्यवसायलाई सिटिबिटी मार्फत पनि धेरै ट्रेनिङहरू दिएर व्यवसाय राम्रो गराउनलाई र ब्याङ्कसँग समन्वय गर्नको लागि हामीले बेला छलफल गर्ने गरेका छौँ। जस्तै उद्योग वाणिज्य सङ्घ र नगरपालिकाले चाहिँ कसरी समन्वयकारी भूमिका गरिरहेछ? यस्तो छ, अब पहिले चाहिँ उद्योग वाणिज्य नगरपालिकासँग एकदम राम्रो सम्बन्ध थियो, हामीले बेला छलफल गरेका थियौँ। अहिले पछिल्लो समयमा अब यो राजनीतिक उतार चढावले गर्दा होला त्यति राम्रो समन्वय हुन सकेको छैन। उद्योग वाणिज्य सङ्घ र नगरपालिकाको तालमेल चाहिँ मिल्दैन भन्ने खालको जुन बजारमा हल्ला पनि छ। नमिल्ने भन्ने त कुरा होइन, तर के छ भने हामीले हाम्रा पूर्व योजनाहरू जुन हामीले घोषणापत्रमा बोलेका योजनाहरू थिए, त्यो योजना अन्तर्गत हामीले धेरै पटक नगरपालिकामा गएर निवेदन दियौँ, छलफल गऱ्यौँ र अनुरोध पनि गऱ्यौँ। हामीले सार्वजनिक शौचालयको लागि अनुरोध गऱ्यौँ, मेयर साहबलाई पनि गऱ्यौँ र हामीले बोर्डमा पनि हामीले मोटामोटी कुरा राख्यौँ। र अहिलेसम्म हामीले नगरपालिकाबाट सार्वजनिक शौचालय नगरपालिका कुनै पनि क्षेत्रमा हामी बनाउँछौँ, दिनुहोस् भन्दा अहिलेसम्म नपाएको अवस्था हो। र अरू कार्यक्रममा त हामी सहकार्यका खास किन होला यो राजनीतिक पृष्ठभूमि नमिलेर हो? अब यस्तो हो, हामी उद्योगी व्यवसायी, इटरीको उद्योग व्यवसाय राम्रोसँग फस्टाओस्, राम्रो होस्, इटरी सहरमा सबैतिरका व्यापारीहरू आउँदाखेरि सबै खालको सुविधा पाओस् भन्ने हाम्रो आकाङ्क्षा हो, इच्छा हो। अब नगरपालिकाले अब कुन हिसाबले हेरेको छ, अब त्यसलाई के भन्न मिल्छ? तपाईँहरू चाहिँ काङ्ग्रेसीहरू मात्रै हुनुहुन्छ उद्योग वाणिज्य सङ्घमा, यता नगरपालिकामा चाहिँ नेकपाको वर्चस्व छ, नगरपालिकाले त्यो किसिमको चाहिँ काम गरिदियो भने स्वतः पार्टीलाई अथवा काङ्ग्रेसलाई चाहिँ फाइदा हुन्छ भनेर चाहिँ नगरे हो कि जस्तो देखियो। होइन, अब यो विषयमा हामी पार्टीगत विषयमा व्यवसाय जान मिल्दैन। इटरीमा सबै वर्ग, लिङ्ग, जाति र धर्मका व्यवसायीहरू हुनुहुन्छ। हामी काङ्ग्रेससँग आबद्ध भए तापनि हामीले यसरी छुट्याउन मिल्दैन। किन मिल्दैन भने व्यवसाय हामीलाई उहाँहरूले, तपाईँहरूले हाम्रो व्यवसायको लागि, हामी व्यवसायको लागि, हकहितको लागि राम्रो गर्नु भनेर पठाउनु भएको हो। र यहाँ हामीले पार्टी पङ्क्ति छुट्याउन थाल्यौँ भने भोलिका दिन
व्यवसाय कसरी गर्ने र व्यवसाय कसरी फस्टाउँछ। हामीले त नितान्त हाम्रा इटेरी नगरभित्र रहेका व्यवसायलाई कसरी व्यवसाय अगाडि बढाउने र इटेरी नगरमा राम्रो काम कसरी गर्ने, मतलब व्यवसायको काम कसरी गर्ने भन्ने मतलब नितान्त हामी लागेका छौँ। अब यो राजनीतिक हिसाबमा हामी अहिले ठिक छ। अब यो अहिले जुन एउटा समस्या आएको छ, बेला बेला विरोध पनि हुने गर्दछ। ठुल्ठुला व्यवसायहरूले फुटपाथका व्यवसायहरूलाई चाहिँ काउन्टर दिइरहेको अथवा वेतन नदिइरहेको विरोध गरिरहेको हामी समाचार सम्प्रेषण गरिरहेका छौँ। इटरीमा जति पनि फुटपाथ व्यवसायहरू छन्, यिनीहरूलाई चाहिँ यो व्यवसायलाई चाहिँ व्यवस्थापन गर्नको लागि कस्तो खालको भूमिका उद्योग वाणिज्य सङ्घले गर्दैछ? अहिले यस्तो छ, यो फुटपाथको विषयमा के छ भने वास्तवमा व्यवसायी साना ठुला सबै खालका हुन्छन् र हुनुपर्छ र व्यवसाय दर्ता गरेर मात्रै व्यवसाय गर्नुपर्छ भन्ने मेरो मान्यता हो, हाम्रो मान्यता हो, उद्योग वाणिज्य सङ्घको मान्यता हो। यसमा फुटपाथ भन्ने र ठुलो घराना भन्ने कुरा आउँदैन। जोसुकैले पनि व्यवसाय गर्न पाउँछ, तर आफ्नो विधि विधानमा रहनु पर्यो। विधि विधानको मतलब कि आन्तरिक राजस्व कार्यालय, नगरपालिका र उद्योग वाणिज्य सङ्घमा दर्ता भएर व्यवसाय सञ्चालन गर्न पाइन्छ। ठिक छ। त्यस्तो व्यवसायहरूको लागि फुटपाथ भन्दा पनि कुनै एउटा पार्टिकुलरली ठाउँ तोकिदिएर त्यहाँनिर चाहिँ उद्योग वाणिज्य सङ्घले व्यावसायिक दर्ता गर्ने प्रक्रियामा उनीहरूसँग समन्वयका भूमिका निर्वाह गरेर र त्यस्तो खालको एउटा जस्तै व्यावसायिक, जस्तै काठमाडौँमा हङकङ मार्केट भने जस्तै भिरकुटी मण्डपभित्र जस्तो मार्केट भने चाहिँ इटरीमा त्यो सम्भव छैन? सम्भव छ, तर स्थानीय सरकारले चाहन्छ। जग्गा छैन? जग्गा छ पनि छ। कहाँ बिग्रियो त कुरा? अब चाहना, इच्छा शक्ति हुनु पऱ्यो। स्थानीय सरकारसँग इच्छा शक्ति हुनु पऱ्यो। हामीले मात्रै चाहेर हुन्न। स्थानीय सरकारसँग भनेपछि नगरपालिका भयो भने 15 दिनभित्र काम हुन्छ। नगरपालिका एउटा कुरो सुन्नुहोस्, अब इटेरी नगरपालिकाले 40 लाख रुपियाँ बजेट छुट्याइसकेको छ, जुन काम कि रात्रिकालीन व्यवसाय सञ्चालन गर्नको गफी मात्रै भयो त्यो बजेट कहाँ छ? त्यो त गफी मात्रै भयो, गफ भयो, बजेट कहाँ गयो काम हामीलाई थाहा छैन। हामी सोध्ने पक्षमा पनि छैनौँ, तर त्यतिखेर पनि हामीसँग सम्बन्ध यस्तो के रहेछ यो? जस्तै यो चाहिँ सस्तो लोकप्रियताको लागि चाहिँ योजना भनिदिने होइन, पत्रकार सम्मेलन गरिहाल्ने अनि काम चाहिँ नगर्ने, वाह मात्रै कमाउने, भोटको लागि चाहिँ यसो भन्दै जस्तो गर्ने, मैले गर्दै थिएँ अनि त्यहाँ गर्न दिएनन् भनेर यस्तो खालको हो कि क्या हो? यो यस्तो किसिमको देखियो। त्यस्तो भन्दा पनि अब के छ भने राम्रोको लागि काम गर्नुपर्ने होइन, हुनसक्ने काम बोल्नुपर्ने हो। अब यहाँ विरोध गरे जस्तो हुन्छ, विरोधमा त सधैँ सम्भव पनि छैन, तर धेरै काम गर्नुपर्ने अहिलेसम्म गर्न नसकेको अवस्था हामी बुझेका छौँ। ठिक छ। अब म अलिकति कपडा व्यवसायहरूको कुरा गर्छु। इटरीमा तपाईँ त सम्पूर्ण व्यवसायहरूको अभिभावक त ग्रहण गरिराख्नु भएको छ होइन। कपडा व्यवसायहरूको ठुलो गुनासो छ। इटरी चाहिँ अहिले होलसेल व्यवसायको चाहिँ एउटा हब बन्यो। यहाँबाट 14वटा जिल्ला प्लस 2 नगरपालिकाका केही जिल्लामा कपडाहरू यहाँबाट सप्लाई हुन्छ। तर यहाँ के देखियो भने खुद्रा व्यवसायहरू र होलसेल व्यवसायहरूको बिचको एउटा द्वन्द्व देखियो होइन। होलसेलले पनि खुद्रा व्यवसाय गरिदिने अनि तर खुद्रा व्यवसाय भन्दा कम रेटमा व्यवसाय गरिदिने, त्यो हिसाबमा देख्दाखेरि खुद्रा व्यवसायहरूको चाहिँ व्यवसाय चौपट भएको देखियो। यसमा चाहिँ अहिले अब यो होलसेल व्यवसायले चाहिँ खुद्रा व्यवसाय गर्न नपाउने भन्ने त्यस्तो केही नियमहरू बनाउनु भएको छ कि के छ? त्यस्तो छैन। यस्तो हुन्छ, व्यवसाय भनेको होलसेलको दाँजोमा जान्छ र खुद्राको हिसाबमा गरेर हुन्छ। होलसेलले बेच्न पाउँदैन भन्ने कुरा होइन, तर रेट समानान्तर हुनु पऱ्यो, एउटै रेटमा बिक्री गरिदिनु पऱ्यो। किनभने व्यवसाय गर्न बसेको त होलसेलर्स त खुद्रा नबेच भने हामीले मिल्दैन। तर हाम्रो जुन उद्योग वाणिज्य सङ्घका हामी छाता सङ्गठन मार्फतका वस्तुगत सङ्घ छन्, वस्तुगत सङ्घले मिलाएर लानुपर्ने हो। हामीसँग यो कुरो अहिलेसम्म आएको छैन। उहाँहरूले यो विषय हामीसँग ल्याउनु भयो भने हामी तुरुन्तै यसलाई छलफल गराएर समाधानको तर्फ लैजान्छौँ। किनभने व्यवसाय सानो ठुलो विश्वमै हुन्छ। भनेपछि गुनासाहरू संस्थागत आएन। संस्थागत आयो भने हामी तुरुन्तै यसको समाधान। ठिक छ। यो पनि टेलिभिजनको माध्यमबाट यो खालको समस्या समाधान पनि होस्। र अर्को पनि एउटा गुनासो छ, जस्तै कुनै पनि सहरलाई समृद्धि बनाउनको लागि व्यापार व्यवसायको ठुलो हात हुन्छ होइन। जस्तै पर्यटन व्यवसायको कुरा गर्न म अलिकति जोड्न चाहन्छु। अहिले त यहाँले इपी ल्यान्ड पनि खोल्नु भएको छ इटरीमा, नेपालको सबैभन्दा ठुलो होइन।
निकै धेरै ठुलो लगानीमा खोल्नु भएको छ। तर इटरी चाहिँ 6 बजे अथवा 7 बजे बन्द हुन्छ हैन। होटल व्यवसायको ठुलो गुनासो छ, हामीलाई कम्तीमा नि 10 बजे अथवा 11 बजेसम्म चाहिँ व्यवसाय गर्न पाउनुपर्छ। विश्वमा धेरै ठुल्ठुला सहरहरू रातभरि खुल्छन् हैन, तर यहाँको सहर चाहिँ 8 बजे पुलिसले सिट्टी बजाउँछ, पुलिसले चाहिँ मान्छे खेदाउँछ, पुलिसको दादागिरी भयो, 8 बजे बन्द गर्नुपर्छ भन्ने खालको होटल व्यवसायको गुनासो छ। अब यसलाई कसरी समाधान गर्नुहुन्छ? यस्तो र यो इटेरी सहर चाहिँ हाम्रो एक नम्बर प्रदेशको वास्तवमा व्यापारिक हब भनेको ठुलो व्यापारिक केन्द्र हो। अझ भेटा रवि तपाईँको लेटाङ बुधबारे बाटो खोलिसकेपछि ताप्लेजुङ इलाम र 5 तारका सबै यहाँ ठोकिन्छ। सबै व्यवसायी यहाँ आउँछन्। यहाँबाट ठुलो व्यवसाय जस्तै अब के भन्छ तमर करिडोर भनेको चाहिँ तपाईँको 4 घण्टामा फिदिम पुग्ने बाटो बन्दैछ। यी बाटा सबैतिर बन्दै गर्दा योभन्दा 2 गुणा यहाँको व्यवसाय भोलि बढ्ने अवस्था छ। तर मात्र के हो भने हामीले बेलैमा इटेरीलाई बाटो पुल पुलेसा बस्तीहरू व्यवस्थित गर्नु जरुरी छ पहिलो कुरा। दोस्रो कुरा जुन व्यवसाय बेलैमा बन्द हुन्छ भन्ने कुरा आयो, वास्तवमै हामीले धेरै पटक यो छलफल गरिसक्यौँ। उद्योग वाणिज्य सङ्घले पनि छलफल गर्यो, नगरपालिकाले पनि छलफल गर्यो, आन्तरिक हामीले पनि छलफल गऱ्यौँ, नोभेसन व्यवसाय सञ्चालन गर्ने भनेर हामीले छलफल गऱ्यौँ। यहाँ चाहिँ के हो भने बाहिरको व्यवसायी बढी आउने, आन्तरिक खपतभन्दा बाह्य खपत बढी भएको कारणले बेलैमा किनमेल गरेर व्यवसायहरू या व्यापारीहरू जाने भएको कारणले अहिले 7 बजे इटेरीको व्यवसाय बन्द भएको अवस्था हो। र अबका दिन हामी व्यवसायलाई राम्रो गर्नको लागि, व्यवसाय लामो समयसम्म सञ्चालन गर्नको लागि छलफल गर्छौँ। र होटल 7 बजे 8 बजेसम्ममा पुलिसले खबरदारी गर्छ भन्ने कुरा गलत हो। किनभने 10:30 11 बजेसम्म एकदम राम्रो मात्रामा हाम्रो होटल सञ्चालन भएका छन्। हामी बेला बेला राति पनि अनुगमन गर्ने गर्छौँ सबै व्यवसायी। अब यदा कदा होटलमा झैझगडा भएको होटलमा बेलैमा बन्द गर्नुहोस् भनेर स्थानीय पुलिस प्रशासनले अनुरोध गरेको मैले बुझेको छु। तर 8 बजे 9 बजे नै बन्द गर्नु भनेर आएको अवस्था मैले बुझेको छैन। यसलाई पनि हामी रातभरि पनि सञ्चालन गर्न सक्छौँ। तर शान्ति सुरक्षाको लागि अलिकति हाम्रो इलाका प्रशासनमा, इलाका प्रहरी कार्यालयमा पुलिसको कमी भएको कारणले उहाँसँग हामीले बन्न नसकेको अवस्था हो। उहाँले भन्नुभएको छ कि हामी छिट्टै केही सुरक्षाकर्मी बढाएर हामी इटेरीलाई रातभरि खोल्ने अवस्था बनाउँछौँ भन्नुभएको छ। ठिक छ, जसो पनि हामी द रियल टकमा छौँ। यतिखेर छोटो व्यापारिक विश्रामको पालो रहेको छ। यो व्यापारिक विश्रामपछि यहाँलाई पूर्ण स्वागत छ कार्यक्रम द रियल टकमा। अब व्यक्तिगत जीवनीको अलिकति म तपाईँसँग जोड्न चाहन्छु। भीम पौडेल भन्ने बित्तिकै यतिखेर प्रदेश सेकमा एउटा ब्रान्ड भएको छ। हिजोका सङ्घर्षका कुराहरू आज जुन तपाईँले सफलता पाउनु भएको छ, यो एउटा आम युवाको लागि एउटा प्रेरणाको स्रोत पनि बन्न सक्छ हैन। जस्तै हिजोका दिनमा जुन तपाईँको सङ्घर्षका दिनहरू थिए, त्यो दिन कस्ता थिए अलिकति दर्शकलाई बताइदिनुहोस् न। यस्तो थियो, अब मैले 2046 साल यी व्यवसाय सञ्चालन गरेँ। वास्तवमा व्यवसाय सञ्चालन गर्दा समस्याहरू धेरै थिए। ती समस्याका बावजुद म सङ्घर्ष गर्दै। सुरुमा के व्यवसाय गर्नुभयो? मैले सुरुमा ट्रेडिङकै व्यवसाय, नुनको व्यवसाय गरेँ। नुन बेच्नुभयो? 2046 सालमा मैले बसन्तपुरको तेर्तमको बसन्तपुर भन्ने ठाउँमा नुनको व्यवसाय एउटा मैले सुरु गरेँ। त्यसपछि क्रमिक रूपमा म त्यहाँ 8 वर्ष व्यवसाय गरेँ। त्यसपछि मैले इटेरी आएर व्यवसाय गरेको 25 वर्ष भयो। तपाईँले यातायात व्यवसाय पनि हुनुभयो अरे त्यो बेला? अहिले पनि छ। अहिले तपाईँ मालिक हो, त्यो बेला तपाईँ कामदार हुनुहुन्थ्यो? मोटामोटी। कस्तो हुन्छ अहिले त्यतिखेरको जुन सङ्घर्ष र अहिले जुन सफलता पाउँदाखेरि त्यो बिचको समय हैन,
जुन राज्यसँग तपाईँले लडेर व्यवसाय गर्नुभयो देशका नीति नियम कानुनहरू के फरक छ 40 साल र अहिले यो 77 सालमा फरक के छ देशको त फरक छ तर ममा फरक छैन म त्यतिखेर जस्तो थिएँ म अहिले पनि त्यस्तै छु त्यति नै मेहनत गर्छु त्यति नै परिश्रम गर्छु अहिले उद्योग वाणिज्य सङ्घको कार्यभार सम्हालेको छु केही समय उद्योग वाणिज्य सङ्घलाई दिन्छु त्यसपश्चात मेरो आफ्नो व्यवसाय अहिले के व्यवसाय गर्दै हुनुहुन्छ तपाईँले भनिहाल्नुभयो अहिले पहिलो कुरो त मैले फन पार्क सुरुवात गर्नुभएको छ सुरुवात गरेँ त्यसपछि ट्रेडिङको व्यवसाय म गर्छु र यातायातको पनि म व्यवसाय गर्छु त्यसपछि पेट्रोल पम्प लगायतका क्रसर उद्योग टिपर सञ्चालन गर्छु जस्तै यो वाटर पार्क चाहिँ कतिमा लगानी भएको रहेछ यो यसको मोटामोटी 30 करोडमा लगानी भयो जस्तै के त्यहाँ रहेछ त त्यहाँ चाहिँ रमाइलो गर्ने अथवा त्यहाँ चाहिँ समय बिताउने पानी सम्बन्धी सम्पूर्ण खेलहरू र जिप लाइन र त्यसपछि अब हामीले स्नो हिउँ भने कृत्रिम हिउँ चाहिँ कृत्रिम हिउँ सम्बन्धी खेलको लागि हामीले तुरुन्तै 1.5 महिनाभित्र नै हामी सञ्चालन गर्ने अब हिउँ खेल्नलाई सगरमाथा बेस क्याम्प अन्नपूर्ण बेस क्याम्प जानु परेन भनेपछि यो सामान्य सानो दुबई को खालको जुन पार्क छ त्यहाँ मिराकल पार्क त्यो खालको बनाउनु भएको छ मोटामोटी त्यस्तै भन्छ र वास्तवमा हाम्रो आन्तरिक पर्यटक त आउँछन् नै हामीले विशेष गरेर बिहार बङ्गाललाई विशेष गरेर जोड दिएका छौँ बिहार र बङ्गालका साथीहरूले हिजोदेखि फोन गर्नुभएको छ तपाईँ कति बजीसम्म खुल्छ हामीले बस्ने व्यवस्था के छ भनेर भन्दै हुन्छ उहाँहरूलाई हामीले बस्ने व्यवस्था पनि छ तर अहिले तत्काल चाहिँ होटलमा गएर बस्नुपर्छ त्यो हामी व्यवस्था गर्छौँ जस्तै तपाईँहरूले यत्रो ठुलो लगानी गर्नुभएको छ होइन जोखिम पनि उठाउनु भएको छ के छ राज्य र स्थानीय सरकारबाट के सहयोग पाउनु भएको छ स्थानीय सरकारबाट हामीलाई सहयोग छ राज्यबाट पनि सहयोग छ हामीले आफ्नो लगानीमा बनाएका छौँ र स्थानीय सरकारलाई हामीले बोलाएका थियौँ मेयर साहब जानुभएको थियो उद्घाटनमा पर्यटन मन्त्री भानुभक्त ढकालज्यू पनि आउनुभएको थियो उहाँहरूले हामीलाई पूर्ण रूपमा तपाईँहरूलाई सहयोग साथ रहनेछ भनेर उहाँहरूले अभिव्यक्ति दिनुभएको छ र मैले उहाँलाई हृदयदेखि धन्यवाद पनि दिइसकेको छु र यो पार्क वास्तवमा नेपालको पहिलो पार्क नै भन्नुपर्छ वास्तवमा हामीले पैसा मात्रै कमाउने हिसाबले हामी आफू मात्रै कमाउने हिसाबले गरेका छैनौँ हामीले स्थानीय सरकारलाई पनि हामी बुझाउँछौँ सङ्घ सरकारलाई पनि बुझाउँछौँ त्यस्तै गरेर हामीले आन्तरिक पर्यटक मात्रै नभएर बिहार बङ्गालबाट हजारौँ सङ्ख्यामा मान्छे भित्राउने हामीले जमर्को गरेका छौँ मैले अघि भनिसकेँ धेरै मान्छेहरूले धेरै साथीहरूले जोगमनीबाट तपाईँको फार्मेसगञ्जबाट बिरपुरबाट कटिहारबाट फोन गरिसक्नु भएको छ उहाँहरूले हामी कति बजेसम्म आउँदा हुन्छ के छ सुविधा भनेर भन्नुभएको छ उहाँहरूले होटलको सुविधा के छ भनेर सोध्दै हुनुहुन्थ्यो मैले तत्कालको लागि होटलको सुविधा हामी छ तर बजारमा आएर बस्नुपर्छ हामी त्यो व्यवस्था गर्छौँ भनेर भनेको छु जस्तै तपाईँहरू होटलको पनि सुरुवात गर्दै हुन्छ 5 स्टार होटल खोल्दै हुनुहुन्छ यो कहिलेबाट सुरुवात हुन्छ हाम्रो यो वैशाख भित्रमा हामी सञ्चालन ल्याउँछौँ यो कतिको लगानी हो 5 स्टार होटल चाहिँ 110 करोड लगानी यो इटरीमा यति धेरै लगानी गर्नुभएको छ पार्क त्यति नै ठुलो लगानी छ होटल त्यति नै ठुलो लगानी छ होटलको भविष्य के छ इटरीमा होटलको भविष्य छ किन छ भन्नुहुन्छ भने पूर्वाञ्चलमा 5 स्टार दोस्रो हुन्छ यो पहिलो त भित्तामा काकाभिटमा खोलिसक्यो यो हाम्रो दोस्रो 5 स्टार होटल हुन्छ वास्तवमा यहाँ ठुला सुविधायुक्त होटल नभएको कारणले इटली विराटनगरका विदेशी मित्रहरू जस्तै बिहान आएर बेलुका काठमाडौँ गएर बस्ने गरेको अवस्था छ त्यो अब टर्छ उहाँहरू 2 दिनको लागि आउनुहुन्छ बस्नुहुन्छ र विभिन्न भनौँ तपाईँको अरुण थर्डको कुरा रह्यो विभिन्न आयोजनाहरू थपिँदैछन् यी कारणले यहाँका होटल पर्याप्त मात्रामा चल्छन् भन्ने मलाई लाग्छ हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ र जाँदा जाँदै तपाईँलाई इटरीमा यतिखेर मेयरको रूपमा भावी मेयरको रूपमा हेर्ने गरिएको छ होइन एउटा राजनीतिक वृत्तमा चाहिँ एकजना तपाईँ पनि क्यान्डिडेट हो मेयरको रूपमा भन्ने गरिएको छ के साँचो तपाईँ अबको मेयर हो इटरीको
अनि यस्तो हो, म काम गर्ने मान्छे, मैले 30-32 वर्ष काम गरेर बिताइसकेँ। मेरो आफ्नो पर्सनल काम पनि गरेँ, सामाजिक काम पनि गरेँ। मैले धेरै ठाउँमा सामाजिक काम पनि गरेको छु। अब यो मेयरको कुरा म पनि बजारमा कता कता सुन्छु, तर मैले मेयर मलाई चाहियो, म मेयर बन्छु भनेर मैले अहिलेसम्म मेरो व्यक्तिगत हिसाबमा कसैलाई भनेको छुइनँ। अब म योभन्दा अगाडि उद्योग वाणिज्य सङ्घको अध्यक्ष बन्दै गर्दा मलाई अध्यक्ष चाहियो, म अध्यक्ष बन्छु भनेर आएको पनि थिइनँ। म कार्य समिति सदस्यमा 9 वर्ष बिताइसकेका थिएँ। बिताउँदै 81 तपाईँ अध्यक्ष बन्नु पऱ्यो भन्दाखेरि मैले ठिकै छ नि त, सबै व्यवसायीको साथ सहयोग रहन्छ भने म किन नबन्ने, म तपाईँहरूको काम गर्न सक्छु भनेर मैले अध्यक्ष बनेँ। अत्याधिक मतले जित्नु पनि भयो र मैले मेयरको कुरा कल्पना अहिलेसम्म वास्तवमा गरेको छैन। तर समग्र सबैतिरबाट तैँले इटेरीको गार्जियनसिप लि भन्दाखेरि नाइ भनेर हिँड्न त मिल्दैन होला। तर मलाई मेयर चाहियो, म मेयर बन्छु भनेर अहिले आकाङ्क्षी भएर म आएको छैन। तर भित्रभित्र चाहिँ मभन्दा अगाडिका अग्रज जुन नेताजीहरू हुनुहुन्छ उहाँहरूसँग मैले छलफल त गर्नुपर्छ। छलफल नगरिकन म मेयर हो भनेर हिँड्दाखेरि अलिकति असहज अप्ठ्यारो हुन्छ। तर तपाईँलाई जनताले ट्याग त लगाइदियो नि त, अबको मेयर चाहिँ भीम पौडेलै भनेर भनिसके। भन्दैखेरि त 2-4 जनाले भनेर हुँदैन, समग्र इटेरीवासीले तैँले काम गर्न सक्छस् त आइज भन्दाखेरि नाइ भन्न मिल्दैन कि भन्ने मेरो कुरा। भनेपछि मोटामोटी प्लानिङ गरिसक्नु भएको छ? प्लानिङ छैन, त्यस्तो प्लानिङ छैन। प्लानिङ गरेर मेयर बन्छु भन्ने मेरो कुरा अहिले पनि होइन। तर तपाईँले सोध्दै गर्दा र बजारमा यताकता सुन्ने मात्रै गरेको छु मैले, मेरो व्यक्तिगत अभिव्यक्ति छैन। हस्, समय दिनुभयो यहाँको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक, आज हामीसँग द रियल टकमा उद्योग वाणिज्य सङ्घ इटरीका अध्यक्ष र विभिन्न व्यवसायिका उद्योगपति समाजसेवी भीम पौडेल हुनुहुन्थ्यो। उहाँसँग आज हामीले व्यावसायिक र उहाँको व्यक्तिगत जीवनीमा कुरा गऱ्यौँ। अर्को हप्ता फेरि हामी अन्य अतिथिसँग भिन्न विषयमा र भिन्न कुराकानी गर्नको लागि उपस्थित हुनेछौँ। तबसम्मको लागि इन्टायर टिमलाई बिदा दिनुहोस्। नमस्कार।